जन्मेपछि मृत्यु निश्चित छ, स्वीकार्न सक्नुपर्छ। सबैभन्दा जीवनको यही नै ठूलो सत्य हो। तर जिउँदै मरे तुल्य पार्ने, जिउँदै मृत्यु सरह बनाउने यस्ता श्रीमानहरूको संख्या समाजमा कमी छैन। आफ्नो श्रीमतीलाई नोकर बनाउने, आफ्नो श्रीमतीलाई दास बनाउने, मुठीमा राख्ने र आफूले नुहाएको कट्टु समेत धुन लाउने यस्ता महापुरुषहरू समाजमा कति जन भएर खोज्न हिँड्नु भने मनग्ग भेटिन्छन्। र उहाँहरूले नै चोक चोकमा मोड मोडमा गएर भन्नुहुन्छ, नारी देवी हो, नारी शक्ति हो, नारी माता हो, नारी धरती हो, हामीले सम्मान गर्नुपर्छ, हामीले पूजा गर्नुपर्छ। कति मिठो बोलेको नि, यति मिठो बोल्ने मान्छेले आफ्नो घरकी देवीलाई पूजा गर्नु पर्दैन? आफ्नो घरको देवीको सम्मान गर्नु पर्दैन? आफ्नो घरकी देवीको इज्जत गर्नु पर्दैन? मिठो मसिनो सन्चो बिसन्चो के छ कसो छौ तिमीले खायौ भनेर सोध्नु पर्दैन? अनि पो बोल्न सुहाउँछ, चोकमा गएर मोडमा गएर नारी देवी हुन्, नारी शक्ति हुन्, नारीको पूजा गरौँ भनेर। यदि आफ्नो घरको श्रीमतीलाई सम्मान गर्न सकिँदैन, श्रीमतीको इज्जत गर्न सकिँदैन भने श्रीमतीको जस्तो काम गर्नुहोस्, तन्दा धुनुहोस्, झ्याल ढोकाका पर्दा धुनुहोस्, घर पुस्नुहोस्, भाँडा मोल्नुहोस्, छोराछोरीलाई नुहाई धुवाई गर्नुहोस्, घाँस काट्न जानुहोस्, ल्याएर गाईबस्तुलाई हालिदिनुहोस्, छिमेकी इष्टमित्र पाहुना पाछा सबैलाई ठिक्क पारिदिनुहोस्, सक्नुहुन्छ भने बच्चा पनि पार देखाइदिनुहोस्। कि श्रीमतीले गर्ने सम्पूर्ण काम गर्न सक्नु पर्यो, होइन भने श्रीमतीलाई इज्जत सम्मान दिन सक्नु पर्यो। सम्मान पनि दिन सकिँदैन, इज्जत पनि दिन सकिँदैन भने श्रीमतीलाई अपमान गर्ने तपाईँलाई कुनै पनि अधिकार छैन भनेर हाम्रो चौतारीले यसो भन्छ।